नमस्कार। आज 27 जुलाई शहीदलाई सम्झने दिन र विशेष 1950 भारत नेपाल मैत्री सन्धि अन्तर्गत धारा 7 को विरोध जब 1986 में कालिम्पोङ में हामी खाटी भारतीय गोर्खा हौं, हामी रेसिप्रोकल नागरिक होइनौं भन्ने जुन चाहिँ धारा 7 को विरोध गर्दै जब 1986 में कालिम्पोङ को प्रांगण में हाम्रो गोर्खे दाजुभाइहरु हामी भारतीय गोर्खा हौं भनेर जुन चाहिँ धारा 7 को विरोध गर्दै निस्किँदाखेरि जुन चाहिँ एकदम निर्ममतापूर्वक हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीहरुमाथि जुन चाहिँ प्राणघातक पुलिसले प्राणघातक हमला गरेर हाम्रो गोर्खे दाजुभाइहरुलाई शहीद बनाएका थिए र त्यसरी नै गोर्खाल्यान्ड आन्दोलन छेडेर जुन चाहिँ गोर्खाल्यान्ड आन्दोलन लाई अगाडि बढाउँदै हामी भारतीय गोर्खा हौं, हाम्रो माटो हामीलाई हाम्रो माटो चाहिन्छ भन्दै जुन चाहिँ आन्दोलनहरू चलिआयो र ती आन्दोलनहरूमा पनि हामीले हाम्रो वीर गोर्खा दाजुभाइ दिदीबहिनीहरूलाई गुमाउनु परेको जुन चाहिँ तितो एउटा हामीलाई तितो अनुभव छ है। अब त्यो अनुभवलाई स्मरण गर्दै आज हामी 27 जुलाई यसरी शहीदहरूलाई सम्झदै शहीदलाई श्रद्धाञ्जली दिनको यसरी आज बेला भएका छौं। सम्पूर्ण मेरा गोर्खे सन्तानलाई नमस्कार। आज 27 जुलाई हाम्रा गोर्खा दाजुभाइ दिदीबहिनीले आफ्नो बासभूमिको निम्ति, गोर्खाल्यान्डको निम्ति, आफ्नो जाति र माटोको निम्ति, अस्तित्वको निम्ति त्याग र बलिदान दिएको दिन है, आफ्नो ज्यानको बलिदान दिएको दिन। शहीद परिवारले आफ्नो आफ्नो सन्तान, आमा बाउ, छोरा छोरीलाई गोर्खाल्यान्डको निम्ति गुमाएको एउटा स्मरणमा आज हामी यहाँ प्रत्येक साल हामी यहाँ रेलिङको शहीद वेदीमा हामी उहाँहरूको स्मरणमा बिहान खदामाला गरेर उहाँहरूको मौन धारण गर्छौं अनि त्यसपश्चात दार्जिलिङको प्रोग्राममा प्रत्येक साल एटेन्ड गर्छौं। तर अर्को सालदेखि हामी रेलिङमै यहाँनिर नै शहीद वेदीमै यसलाई रिपेयरिङ गरेर एउटा राम्रोसँगले दिनभरको कार्यक्रम रेलिङमै अर्को सालदेखि गर्छौं। यो रेलिङ क्षेत्र गोर्खाल्यान्ड आन्दोलनमा सबभन्दा बेसी शहीद भएको ठाउँ है, सबभन्दा बेसी शहीद भएको ठाउँ। यहाँ 36 जना वीर हाम्रा दाजुभाइ दिदीबहिनीले गोर्खाल्यान्डको निम्ति आफ्नो त्याग र बलिदान दिएको यो जग्गा पवित्र भूमि हो र यसै भूमिमा बसेर हामीले पनि हेर्नुहोस्, मैले पनि 3 पल्ट म जेल यात्रा गरेँ है, विभिन्न केस थपिए, लगभग 172 वटा केस थपियो गोर्खाल्यान्ड आन्दोलनको निम्ति, गोर्खाल्यान्डको निम्ति। अझ पनि हामी यस गोर्खाल्यान्ड आन्दोलनमा गोर्खाल्यान्ड सम्बन्धीमा अडिग छौँ। हिजो अस्ति तपाईहरुले देख्नुभयो चुनाव, पञ्चायत चुनाव अगाडि पनि मैले हाम्रा केन्द्र सरकार अनि दार्जिलिङको एमपी साहबलाई त्यही रिक्वेस्ट गरेको थिएँ कि हामीलाई 100 डेजको पैसा देऊ कि गोर्खाल्यान्ड देऊ। उहाँले हाम्रो दार्जिलिङको एमपी साहबले हामीलाई भन्नुभएको थियो म केही जान्दिनँ तर महाकाल बाबा कसम म गोर्खाल्यान्ड ल्याएर छोड्छु भनेर। केन्द्रमा के अरे सेसन चलिरहेछ है पार्लियामेन्टमा र आशा गर्छौँ यस सेसनमा पनि गोर्खाले न्याय पाउँछ भनेर यी वीर गोर्खा शहीदहरूको सपना साकार हुन्छ भन्ने आशा र भरोसा साँच्दै ती वीर गोर्खाहरूप्रति म श्रद्धा सुमन अर्पण गर्दछु।